पुष्पकमल दाहाललाई प्रधानमन्त्री हुने कुरा नै महत्त्वको कुरा थियो र त्यो कुराले प्राथमिक कुरा थियो प्रधान कुरा थियो भने यो गठबन्धनमा आइराख्नै पर्दैन थियो, यो गठबन्धन बनाउनै पर्दैन थियो। माओवादी केन्द्रले उपराष्ट्रपति पनि पाउँथ्यो, माओवादी केन्द्रले अहिले त्यस्तै पर्यो भने नेकपा एमालेको समर्थनमा 5 वर्ष प्रधानमन्त्री पनि पाउँथ्यो। ल्याप्चे तमसुक त्यो कालो दलेर जे जे गरिदिनु पर्ने हो उठेर बसेर सबै गरिदिन्थ्यो, सबै कुरा पाउँथ्यो। त्यो प्रधानमन्त्री हुने कुरा बरु प्रधानमन्त्री हुने कुरा तलमाथि भए होस्, तर जुन उद्देश्यका साथ गठबन्धन बनाइयो त्यो गठबन्धन फेरि बिउतन्छ र फर्कन्छ भने म त्यो जोखिम उठाउन तयार छु भन्ने कुरा माओवादी केन्द्रको अध्यक्षले प्रधानमन्त्रीले त्यो कुरालाई नमानेको भए, त्यो कुरा गर्न तयार नभएको भए यो बाटो अगाडि बढ्ने अवस्था बन्दै बन्दैन थियो। यो कुरा हामीले बुझेर मात्र हुन, हामीले तल बुझाउनुपर्छ। अहिले अस्थिर विचलित जे पनि गर्न सक्ने अनप्रेडिक्टेबल विश्वासघात गर्ने भनेर प्रश्न उठिरहेको बेलामा यो चाहिँ अब प्रधानमन्त्रीले मात्र यसको उत्तर दिएर हुँदैन। यो गठबन्धन बन्द गर्दा हामी खुसी भएर मात्र हुन्न, हामीले पनि त्यसको उत्तर दिन सक्नुपर्छ, हामीले पनि दिनुपर्छ, हामीले पनि बोल्नुपर्छ, हामीले पनि भन्नुपर्छ कि जे सत्य हो त्यो कुरा भन्नुपर्छ। माधव कुमार नेपाललाई अहिले यतिखेर नेकपा एमाले मिलाएर राष्ट्रपति बनाउने कुरा मात्र होइन, माधव कुमार नेपाललाई अहिले यो बेलामा अन्तिम मेरो अनुमान अन्तिम माधव कुमार नेपाललाई होइन त नेकपा एमालेको अध्यक्ष नै बनाइदिनुपर्छ भनेको भए पनि ल हुन्छ भन्ने अवस्था बन्थ्यो होला। माधव कुमार नेपाल त्यो राष्ट्रपति हुने कुरा त्यो सबै यो कुरा त्यो कुरा पाउने कुराहरू छोडेर आउन तयार नभएको भए यो अवस्था बन्थ्यो, अवस्था बन्दैन थियो। नेपाली कङ्ग्रेस पार्टी हामीले हिजो मैले भने हाम्रो कमजोरी भएकै हो, तर अन्तिम अवस्थामा आइसकेपछि नेपाली कङ्ग्रेस पार्टीले अहिले लगेर 5 वर्ष अब तपाईँहरू चलाउनुहोस् सानसानो पार्टी किन चाहे ठुल्ठुला एक ठाउँमा आउँ भन्ने कुरा नेपाली कङ्ग्रेस पार्टीले त्यो कुराहरूका सन्दर्भमा त्यो भित्र प्रवेश पनि गर्न चाहेन। जनतासँग गरेका बाचाहरू पुरा गर्ने सन्दर्भमा 74 देखि 79 को 5 वर्ष एक प्रकारले खेर गयो। एउटा व्यक्तिको लहरले अहङ्कारले स्वेच्छाचारिताले खेर गयो। यो 5 वर्ष हामीले खेर जान नदिने र 5 वर्ष खेर जान नदिनले 5 वर्ष समय छैन। म जहिले भन्छु साथीहरूलाई भनिरहेको छु हामीसँग जम्मा 5 महिना समय छ। मुख्यमन्त्रीले पनि बुझ्नुपर्ने, हामीले पनि बुझ्नुपर्ने। 25 गते राष्ट्रपतिको चुनाव, चैत 3 गते उपराष्ट्रपतिको चुनाव, यसले हामीलाई केही दिन अल्मलाउँछ। त्यसको केही दिनपछि हामी लागेर हामीले औँला भाँचेर गर्नुपर्छ। हामीसँग जम्मा 5 महिनाको समय छ। त्यो 5 महिनाभित्र जनतामा हामीले आशा सञ्चार गर्न सक्यौँ, सङ्केत दिन सक्यौँ, के राम्रो हुँदैछ अझ राम्रो हुन्छ भन्ने बनाउन सक्यौँ भने यो कसले के बजाउँछ कसले के भन्छ भन्ने कुरा वास्ता गर्नु पनि पर्दैन। हामी आफ्नो बाटो हिँड्दै गए हुन्छ। हामीले हाम्रो गठबन्धनको औचित्य पुष्टि गर्नै पर्दैन, कार्यक्रम गर्नै पर्दैन, बोल्नै पर्दैन, भन्नै पर्दैन, परिणामले त्यो कुरा पुष्टि हुन्छ। त्यो हाम्रो अगाडिको सबभन्दा महत्त्वपूर्ण विषय हो। र राष्ट्रपति हामीले हाम्रो अगाडि आएको यो चुनौती सामना गर्ने कुराको सन्दर्भमा हामीले बनाउन खोजेको राष्ट्रपतिको संस्थाले यो जिम्मेवारी पुरा गर्न आफ्नो संवैधानिक भूमिका निर्वाह गर्छ भन्ने हाम्रो विश्वास हो। हामी कहिलेकाहीँ बोलीचालीमा हाम्रो राष्ट्रपति सेरिमोनियल हो भनेर भन्छौँ। हाम्रो राष्ट्रपति सेरिमोनियल होइन, हाम्रो राष्ट्रपति कन्स्टिट्युसनल हो, संवैधानिक राष्ट्रपति हो। संवैधानिक राष्ट्रपति भएकोले केही संवैधानिक जिम्मेवारी छ। किङ क्यान डु नो रङ भनेर हिजो हामीले भनेको जस्तै प्रेसिडेन्ट क्यान डु नो रङ भन्ने सिद्धान्त हो। राष्ट्रपतिले गल्ती गर्दैन, किन गर्दैन भने राष्ट्रपतिले कुनै पनि काम आफै गर्दैन, मनमौजी ढङ्गले गर्दैन। राष्ट्रपतिले प्रत्येक काम के को आधारमा गर्छ? मन्त्री परिषदको सम्मतिको आधारमा गर्छ। तर जिम्मेवारीमा गइसकेपछि दलको आबद्धताबाट मुक्त हुन सक्छ कि सक्दैन? हामीले बनाउने राष्ट्रपति 25 गतेसम्म नेपाली कङ्ग्रेसको सदस्य हो, दलको हाम्रो वरिष्ठ नेता हो। तर 25 गते बेलुका परिणाम आइसकेपछि 26 गतेबाट नेपाली कङ्ग्रेसबाट सम्पूर्ण रूपमा अलग रहनुपर्छ। पार्टीभित्रको आन्तरिक कुरामा, दलहरू बिचको कुरामा, त्यहाँभित्रका यो गुटहरूमा, त्यो सबै कुराबाट निष्प्रिय रहन सक्नुपर्छ।